नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो आजको भिडियोमा। आज हामी कुरा गर्छौं उज्यालोको त्यो पर्वको जसले अँध्यारोमाथि विजय पाउँछ, त्यो हो दीपावली। तर के तपाईलाई थाहा छ दीपावली किन मनाइन्छ? यसको पछाडि के छ रहस्य र वास्तविक अर्थ? आज हामी दीपावलीको गहिरो कथा बुझ्नेछौँ। दीपावली, जसलाई धेरैले तिहार पनि भन्छन्, हिन्दू धर्मका 5 दिने महान पर्वमध्ये एक हो। यो केवल दियो बाल्ने र मिठाई खानेको पर्व मात्र होइन, यो आत्मा, प्रेम र उज्यालोको प्रतीक हो। हिन्दू धर्म ग्रन्थ अनुसार दीपावलीको सुरुवात भगवान रामको अयोध्या फर्किने दिनबाट भएको मानिन्छ। 14 वर्षको वनवासपछि जब राम, सीता र लक्ष्मण फर्के, अयोध्यावासीहरूले खुसीले सहरभरि दियो बालेर स्वागत गरे। त्यही दिनलाई सम्झँदै हामीले पनि हरेक वर्ष दीपावली मनाउँछौँ। अँध्यारो हटाएर उज्यालो ल्याउने प्राकृतिक स्वरूप हो। तर दीपावलीको अर्थ केवल रामको पर्खाइ मात्र होइन, यो पर्व समृद्धि र देवी लक्ष्मीको आगमनसँग पनि जोडिएको छ। कथाअनुसार यस रातमा देवी लक्ष्मी पृथ्वीमा आउँछिन् र जसको घर सफा, उज्यालो र शुद्ध मनले भरिएको हुन्छ, त्यही लक्ष्मी प्रवेश गर्छिन्। त्यसैले दीपावलीमा घर सफा गर्ने, दियो बाल्ने र पूजा पाठ गर्ने चलन छ। यो केवल बाहिरी उज्यालो मात्र होइन, हाम्रो मनभित्रको अँध्यारोलाई पनि हटाउने प्रयास हो। अब कुरा गरौँ यसको रहस्य। कहिलेकाहीँ दीपावलीलाई रातको शक्ति पनि भनिन्छ, किनभने यस रातमा ऊर्जा, प्रकाश र आध्यात्मिक रङ्ग असामान्य रूपमा सक्रिय हुने विश्वास गरिन्छ। यो बेला मानिसले ध्यान, पूजा र सकारात्मक सोच राखेर त्यो ऊर्जा उसैको जीवन समृद्धि र शान्ति ल्याउँछ भन्ने मान्यता छ। अर्को रहस्य, दीपावली हाम्रो जीवनमा अन्धकारमाथि ज्ञानको विजय सिकाउँछ। जब हामी दियो बाल्छौँ, त्यो केवल तेल र बत्तीसँगको उज्यालो होइन, त्यो हाम्रो मनको अँध्यारो, रिस, ईर्ष्या र लोभ्यमाथिको विजय हो। साथीहरू, दीपावलीको साँचो अर्थ केवल उत्सव होइन, यो हाम्रो आत्मा र विचारलाई उज्यालो बनाउने समय हो। परिवारसँग माया बाँड्ने, असल कार्य गर्ने र मन सफा राख्ने अवसर हो। यस वर्षको दीपावलीमा दियो केवल घरमा मात्र होइन, आफ्नो हृदयमा पनि बालौँ, किनकि जब हृदय उज्यालो हुन्छ तब जीवन आफै उज्यालो भरिन्छ। जय नेपाल, जय उज्यालो, शुभ दीपावली।